के छ गाइस खबर तपाईहरुको यहाँ घाँस सब ठुलो भइसक्यो अनि यहाँ पानीले पनि पुरा पोखरी नै डुबाइसक्यो तल देख्न सक्नुहुन्छ आमामा पहिले यहाँ माथि सब यहाँ माथि तल थियो अहिले चाहिँ माथि आइसक्यो हैन अनि यो पोखरी मात्र नभएर उतापट्टिको पनि ठुलो भइसक्यो क्या पुरै मान्छे डुबाउला जस्तो भइसक्यो खोलाको त आमामा छुट्टै हेर्दैन हैन अहिले म तपाईहरुलाई टाइम ल्याप्स देखाउँछु खोलाको चाहिँ हैन यहाँ हेर्नु पोखरी आमामा यसको लेभल र त्यसपछि यसको लेभल बराबर छ के यो नि हेर्न कहाँ माथि आइसक्यो है त्यही नै हो केटा अब यहाँ परको खोलो हेर मैले त खोलो वा कति ठुलो आयो यार सेट म्यान यस्तो ठुलो आइरहेको रातभरि पानी पऱ्यो क्या अहिले चाहिँ अब अहिले त पानी पर्ने सिजन भइहाल्यो सो त्यही भएर नि पानी एकदम परिराख्यो कति अग्लो अग्लो घाँस छ यार मभन्दा अग्लो घाँसहरू छन् मलाई त यहाँ डुबाउँछ सबै होइन यहाँ पनि यस्तो ठुलो खोइला आएर छ कि ठाडो खोलो छ यहाँ तर यहाँसम्म छ यहाँ माथि त मार्गसम्म तान्छ क्या खोलाले होइन म चाहिँ यहाँ पर खोलातिर जान्छु अब बर्खाको टाइममा खोलामा नजाने तर म भ्लगको लागि जाँदैछु कि केटा हो भ्लगको लागि भन्दा पनि म आफ्नो तर्फबाट सेफ छु नि त होइन अनि म माथि मात्रै टाइम लाग्छ हान्छु क्या त्यस्तो तलबाट हान्दिनँ फेरि तलबाट हान्यो भने खोला एक्कासी ठुलो आउनु सक्छ म माथिबाटै टाइम लाग्छ हान्छु रक्क पारमा किनभने यहाँ त बाटी आयो भने केही हुँदैन त तल बाटी आयो भने चाहिँ तनाव पर्छ क्या आम्मामा खोलो हेर्नु कत्रो छ यहाँ हेर्नु खोलो लास्ट लगाएको त केटा हो यसको चाहिँ अब हामीले ग्लास हान्नुपर्छ होइन अनि त्यसको भेटाउँला है त बाई बाई अब चाहिँ हामी अब नयाँ एक्सप्लोर गर्दैछौँ होइन अब त्यहाँ पर चाहिँ काठको दाउरा टक्क झिकिरहेको छ मान्छेले सो हामी चाहिँ अब त्यहाँ जान्छौँ होइन त्यहाँ टक्क बारेमा भिडियो फिल्मिङ गर्छौँ है त हामीले सो त्यही नै केटा अब भिडियो हेरिदिनु होला भिडियो मन पराइदिनु होला लाइक गर्नु होला सब्सक्राइब गर्नु होला किनभने यस्तो पानी परिरहेको छ मैले तपाईँहरूलाई यस्तो सिनेमेटिक सर्ट्सहरू खिचेर मैले तपाईँहरूलाई दिनु खोजिरहेको छु कि सो आई ट्राई माई बेस्ट किनभने मैले चाहिँ अब हल्का राम्रो भिडियोग्राफी बनाऊँ न त भन्ने सोचिरहेको सो केटा हो त्यही नै हो अब टक्क उता गएर चाहिँ त्यहाँ दाइहरू आउनु छ उहाँहरूलाई यस्तो भेटौँ होइन अनि त्यसपछि त्यहाँ गएर चाहिँ हामीले कुरा गरौँ है त ल लेट्स गो गाइस उता गयो त बुढोहरू त के लाउनु आयो हजुर माछा हुन्छ नि म दाउरा छन् लाउँदो रहेछ कि हानेको सो म तपाईँहरूलाई माछा छोड्ने तरिका देखाउँछु यहाँ पर्दैन है यहाँ पर्दैन आएन यतिको पो हुन्न यहीसम्म ठाडो खोलामा त कि माछा होला नि यमा त ए यता जान्छन् यस्तो पनि हिँड्छन् है यस्तोमा जान्छन् है बरु यो खोला थुन्नेर ठुलो आउला फेरि है यो त खतम छ नि होइन भ्यू चाहिँ बवाल छ जोडन पार्नु होइन कि पार्नु इच्छा अलिअलि पार्नु इच्छा भिडियो देखाइदिउँ भनेको अरे पार्नु होइन ए ल आमामा खाइदिनु त ए यो त ल माछा चाहिँ दामी पार्नु रहेछ त्यत्रो कहाँ पार्नु हो यहीँ यताबाट आउनुको मिठो हुन्छ नि माछा है यो माछाको नाम के भन्नु रे के भन्नु बुझुना दामी नि क्या सही यहाँ भित्रको पुरै पोखरीहरू माथि आएर अनि माछा पका बरु उहाँ छोड्नु चाहिँ माछा पकाएर सायद आउँछ यस्तो टक्क यसरी हेर्ने
सर आउँछ होइन। यहाँ चाहिँ गहिरो यस्तो गहिरो छ अनि यता चाहिँ अब यता छेउछेउमा त होचो हो, त्यहाँ गयो भने त आम्मामा के होला हालत हेर्नु त। वा यार पारीको सिनै दामी छ। फेरि अस्ति नै देखिसक्नुभयो। सो उहाँ चाहिँ जानुभयो होइन, म चाहिँ जान्छु। सो यो चाहिँ पोखरीको त्यो लाइन हो। यहाँ खै त्यति ठुलो पानी त आउनु नस्ला है। यहाँबाट ठ्याक्क बाटो रहेछ आउने चाहिँ यता जाने होइन। सब एक्सप्लोर हान्नु, यहाँ त माछा आउँदैन किनभने यहाँ सबै बुझो लाग्छ क्या। त्यहाँ भित्र पाइप आउने ठाउँमा चाहिँ बुझो लाग्छ, त्यही भएर माछा त्यहाँ आउनु पाउनु न गाइस। ए पर्यो ल, पर्यो ल। ए माछा यो ल लास्ट धेरै टाइम लाउँछ होला है। अब यसलाई कसरी टक्क भुटेर रक्सीसँग होइन 1 घन्टा यति खानु मन हुन्छ होला है। त्यही त अनि होइन अब डाँडोमा ल पार्नु भयो फेरि ल हेर ल। यस्तो ठाउँमा चाहिँ पर्ने रहेछ है त ल। असला कसरी थाहा पाइन्छ यो छुट्यायो ठ्याक्क? सेतो हुन्छ। हजुर यहाँ छ एउटा फेरि यो कति ठुलो हो आम्मामा। अरे यहाँ फेरि यो फेरि भुजु नानी यो सानो यसको बढी अन्डा हुन्छ। ए अन्त कति सानो छ यार। यत्रो हुन्छ है ठुलो यत्रो हुन्छ होला है। ठुलो हुन्छ नि तर यहाँ ठुलो नपाएको होइन। बढ्दाखेरि त छेउमा ठुलो माछा आउँदैन नि त, हिलो नभइकन थियो। यही भित्रै हुन्छ ठुलो माछा। यस्तोमा खेल्छन् है। यिनी त सानो अटालेर आउने हुन्छ। यो इनार हो कि यो पानीको लागि हो? यो खोलाइको पानी ऊहरू जाने हो कि त्यहाँ? हजुर गहिरो छ। माछा छन् नि ठुल्ठुलो छन् यहाँ त। रहेछ माछा गर्न चाहिँ त्यो यहीमा छ साथीहरू रमाइलो। टक्क आयो बिहान माछा छोप्यो। त्यस पछाडिको प्रोसेस तपाईँहरूलाई थाहा नै छ होला। माथि अस्तिको ध्वजा हेर्नु कस्तो दामी देखियो यार वहाँ माथि। वाह आज दिनभरि पानी पऱ्यो भने बल्ल होला क्या। पानी परेर यो गोलो बक्सेर आयो भने गोलो धमिन पर्छ र आँखा देख्दैन छेउमा आउनुहुन्छ। त्यो यस्तोमा त्यो ढुङ्गाको चरा त्यो डबका राख्छन् नि त्यहाँ पर्छ कि पर्दैन? अहिले पर्दैन है। यहाँ अस्ति माछा त भोटे माछा फेरि त्यस्तै माछा हुन्छ होइन। माछा तान्नु सकिएन होइन। अब दाजु खानु चाहिँ पर्खेर के यस्तो के लाग्यो यार यस्तो आम्पोले सही थाहा भएन। सो म चाहिँ गएँ है त। ल दाइ ल उताबाट सही ल म उक्लिहालेँ त। सो अब यस्तो सोध्दै नसोधेको रमाइलो हुन्छ कि यत्तिकै हावा बाह्रमा आइदिएकोमा होइन। पुरै पानी परेर चाहिँ कपाल भिजिसक्यो भने यत्तिकै हावामा चाहिँ यहाँ पोखरी हेरौँ भनेर आएको। टक्कै एडभेन्चर भइहाल्यो त। यति भयो के चाहियो होइन, रमाइलो यही भयो। अब माछा कसरी पार्छन् तपाईँहरू सिक्नुभयो होला। त्यो जाली टक्क हिलो पानी जब खोलामा फोहोरा पानी आएको भनेपछि सफा पानीतिर माछा हिँड्छन् क्या। अनि त्यसपछि सफा पानीतिर हामीले धमिलाउने तल जाली थाप्ने भने चाहिँ त्यतिर पर्न सक्छन् होइन। अब मैले तलको खोलो देखाइसकेँ, अब यहाँ माथिबाट देखाउँछु तपाईँहरूलाई। सय केटा हो न। अब खोला पनि यो कहिले नआउने खोला यत्रो ठुलो आइसकेको छैन हेर्नु। अब यही हो। सो भिडियो मन पऱ्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि भेटौँ अर्को भिडियोमा। तिमीलाई विशेष भएर गाइस बाई।